काइनमास्टर ओपन गर्नुहोस्, प्लस प्रोजेक्टमा जानुहोस्। त्यसैगरी विभिन्न खालका एक्सपेक्टेड रेशियोहरू देख्न सक्नुहुन्छ। त्यसमा एउटा सेलेक्ट गर्नुहोस्। त्यसैगरी एउटा फाइललाई इम्पोर्ट गर्नुहोस्। टाइमलाइनमा सेट गर्नुहोस्। त्यसैगरी पछाडि र अगाडि अनएक्सपेक्टेड पार्टहरूलाई ट्रिम गरेर फालिदिनुहोस्। त्यसैगरी मिडियामा जानुहोस्। एउटा इमेज ब्ल्याक कलरको इमेज लिनुहोस् र यसलाई पुरै प्रोजेक्टसम्म लामो बनाउनुहोस् र स्प्लिट स्क्रिनमा गएर माथिको भागमा कभर गर्ने गरी राख्नुहोस्, जहाँ कि काइनमास्टरको लोगोलाई पुरै ढाक्ने गरी राखिदिनुहोस्। अब उक्त प्रोजेक्टलाई एक्सपोर्ट गर्नुहोस्। त्यसैगरी ग्यालरीमा जानुहोस्। ग्यालरीमा गएर एक्सपोर्टेड फाइललाई पुनः प्ले गर्नुहोस्। फाइलको माथितिर 3 डट अप्सनमा जानुहोस् र एडिटर भन्ने अप्सनमा जानुहोस्। तलतिर अप्सन देख्न सक्नुहुनेछ, त्यसमा ट्रिम भन्ने अप्सनमा जानुहोस् र माथिको भागलाई तपाईले क्रप गरेर सेभ गरिदिनुहोस्। अब प्ले गरेर हेर्नुहोस्, त्यहाँबाट काइनमास्टरको लोगो अथवा वाटरमार्क हटिसकेको छ। यसरी नै तपाईले सिम्पल वेबाट काइनमास्टरको वाटरमार्कलाई हटाउन सकिन्छ।